नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईले एमएस एक्सेललाई मोबाइलमा पनि चलाउन सक्नुहुन्छ। एक्सेललाई मोबाइलमा चलाउनुका धेरैवटा फाइदाहरू रहेका छन्। मोबाइलमा एक्सेलको प्रयोग कसरी गर्ने र त्यसबाट कसरी फाइदा लिने भन्ने कुरा मैले आजको यो भिडियोमा बताउने छु। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। एक्सेललाई मोबाइलमा चलाउनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा एमएस एक्सेललाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ चाहिँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर माथिपट्टि चाहिँ तपाईले यहाँनिर सर्च बक्समा एक्सेल लेखेर सर्च गर्नुहोला। सर्च गरेपछि यो यहाँनिर एक्सेलको आइकन सहितको यो माइक्रोसफ्टले बनाएको जुन एक्सेलको एप छ, यो एक्सेलको एप चाहिँ तपाईले यहाँनिरबाट देख्न सक्नुहुनेछ। यसलाई तपाईले यहाँबाट चाहिँ इन्स्टल गर्नुहोला र यहाँनिर यो इन्स्टल भइसकेको छ। यसलाई मैले यहाँबाट चाहिँ ओपन गर्छु। यो चाहिँ मोबाइलमा इन्स्टल भइसकेको छ। म यहाँनिर ओपन गरेको छु। यहाँनिर केही रेडी हुँदैछ। यसले केही पर्मिसनहरू माग्नेछ। सुरुमा यहाँनिर चाहिँ अलाउ गरिदिन सक्नुहुनेछ। त्यसपछि तपाईसँग माइक्रोसफ्टको एकाउन्ट छ भने एकाउन्ट चाहिँ तपाईले यहाँबाट एकाउन्टको जुन रहेको छ यो आइडी र पासवर्ड चाहिँ तपाईले यहाँबाट राख्न सक्नुहुनेछ। तपाईसँग एकाउन्ट छैन भने साइन इन लेटर गर्न पनि सक्नुहुनेछ। यहाँबाट तपाईले यसलाई स्किप गर्न सक्नुहुनेछ। यसमा चाहिँ ट्राई लेटर गरिदिनु होला। र यति गरिसकेपछि देख्न सक्नुहुनेछ जुन एक्सेलको मोबाइल भ्यू रहेको छ यो चाहिँ इन्टरफेस यस्तो खालको तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईले चाहिँ नयाँ जुन वर्कबुक छ अथवा चाहिँ वर्कबुक चाहिँ तपाईले क्रिएट गर्नको लागि माथिपट्टि चाहिँ प्लसको आइकन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर प्लसको आइकनमा तपाईले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ विभिन्न प्रकारका टेम्प्लेटहरू पनि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यी टेम्प्लेटबाट तपाईले चुज गर्न पनि सक्नुहुनेछ। नत्र तपाईले यहाँनिर ब्ल्याङ्क वर्कबुक जुन रहेको छ यसलाई तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि गो टु सेटिङ भनेको चाहिँ मेरो मोबाइलमा यसमा तपाईले क्लिक गर्नुहोला र यहाँबाट यसलाई चाहिँ अन गरिदिनु होला र तपाईँ ब्याक आउनुभयो भने देख्न सक्नुहुन्छ तपाईको वर्कबुक जुन छ यो चाहिँ यहाँनिर खुलिरहेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ सबैभन्दा पहिला नाम यो जुन वर्कबुक छ यो फाइल छ, यो फाइलको नाम दिन सक्नुहुनेछ तपाईले। म चाहिँ यसको नाम यहाँनिर एक्सेल भनेर राखेको छु। नाम लेखिसकेपछि तपाईले यही बाहिरपट्टि यसो ट्याप गरिदिनु भयो भने त्यो एक्सेल नामले त्यहाँनिर सेभ भएको छ। तपाईले आफ्नो नाम जुनसुकै दिन सक्नुहुनेछ। अब यहाँनिर सुरुमा यो अल कमान्ड सो गर्ने चाहिँ एउटा अप्सन देख्न सक्नुहुनेछ। यसमा तपाईले क्लिक गर्नुभयो भने तलपट्टि जति पनि यहाँनिर कमान्डहरू छन् यी कमान्डहरू चाहिँ तपाईले यहाँनिरबाट देख्न सक्नुहुनेछ। जस्तो यहाँनिर होम लेखेको जुन छ यसमा तपाईले ट्याप गर्नुभयो भने विभिन्न प्रकारका जुन रिबनमा देखिने खालका ट्याबहरू छन् ती ट्याबहरू चाहिँ तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। जस्तो अहिले चाहिँ होम अन्तर्गत रहेका जति पनि अप्सनहरू छन् यी अप्सनहरू यहाँनिर देखाइरहेको छ। अब तपाईँ इन्सर्ट ट्याबमा जानु पर्यो भने यसैमा क्लिक गरेर यहाँनिर क्लिक गर्नुभयो भने तपाईँ चाहिँ इन्सर्ट ट्याबभित्र जान सक्नुहुनेछ र यहाँनिर तपाईँले यहाँ एउटा ड्रपडाउन एरो देख्न सक्नुहुनेछ। यसमा तपाईँले क्लिक गरिदिनु भयो भने यो चाहिँ जुन अप्सनहरू छन् ती अप्सनहरू यहाँनिर हराएका छन् र तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर सिटको एउटा आइकन छ। यो यहाँनिर देख्न सक्नुहुन्छ। सिटको आइकनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ यस्तो खालको आएको छ र तपाईँले फेरि चाहिँ क्लिक गर्नुभयो भने सिटहरू चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। यहाँबाट सिट क्रिएट गर्नको लागि प्लसको चिन्ह छ। यो प्लसको चिन्हमा क्लिक गर्नुभयो भने यहाँनिरबाट सिटहरू नयाँ थपिँदै पनि जान्छ। नयाँ नयाँ सिटहरू क्रिएट गर्न सक्नुहुनेछ। फेरि प्लसको आइकनमा दबाउनु भयो भने देख्न सक्नुहुनेछ सिटहरू यहाँनिर क्रिएट हुँदै जानेछन्। यो सिटहरू लुकाउनको लागि तपाईले हाइड गर्नको लागि तपाईले यहाँबाट यो सिटको आइकनमा क्लिक गरिदिनु भयो भने त्यो हाइड भएको छ। अरू अप्सनहरू यहाँनिर देखिएका छन्। अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो एउटा क्रसर रहेको छ। क्रसरको दुवैपट्टि चाहिँ यहाँनिर एउटा राउन्ड सेप जुन छ यो गोलो खालको सेप चाहिँ यहाँनिर यो क्रसरको दुवैपट्टि भागमा यहाँनिर देखिएको छ। यो जुन राउन्ड सेप छ यसमा तपाईले टच गर्नुभयो भने देख्न सक्नुहुन्छ विभिन्न प्रकारका अप्सनहरू यहाँनिर देख्न सक्नुहुनेछ। कट कपी गर्नको लागि तपाईले यहाँबाट यसलाई प्राप्त गर्न सक्नुहुन्छ। ती अप्सनहरू तपाईले यसैमा टच गर्नुभयो भने ती अप्सनहरू यहाँनिर आउँछन् र तपाईले ड्र्याग गर्न यदि सिलेक्ट गर्न पर्यो भने यही राउन्ड सेप जुन रहेको छ यही राउन्ड सेपमा समातेर तपाईले यसरी चाहिँ यसलाई चाहिँ कति सिलेक्ट गर्न चाहनुहुन्छ त्यति भाग चाहिँ तपाईले यहाँबाट यसरी क्लिक गर्न सक्नुहुनेछ। यसरी चाहिँ सिलेक्ट गर्न यहाँबाट सक्नुहुनेछ। अब यहाँनिर डाटा एन्ट्री गर्ने तरिका बुझौँ। डाटा एन्ट्री गर्नको लागि तपाईले चाहिँ यही क्रसर जुन छ क्रसरको बीचमा तपाईले डबल ट्याप गर्नुभयो भने देख्न सक्नुहुन्छ किबोर्ड चाहिँ यहाँनिर देखिएको छ। यो किबोर्ड चाहिँ यहाँनिर दुई प्रकारको किबोर्ड तपाईले देख्न सक्नुहुनेछ। पहिलो चाहिँ जुन तपाईको मोबाइलमा इन्स्टल भएको किबोर्ड जुन छ त्यो किबोर्ड चाहिँ तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले टाइप गर्न सक्नुहुनेछ। अर्को चाहिँ न्यूमेरिकल किबोर्ड जुन एक्सेलले दिएको छ त्यो एक्सेलले दिएको न्यूमेरिकल किबोर्ड चाहिँ तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। यसमा तपाईले टच गरिदिनु भयो भने देख्न सक्नुहुनेछ एक्सेलको
किबोर्ड चाहिँ यहाँनिर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जस्तो अङ्कहरू हान्नको लागि तपाईँले यहाँबाट सजिलो हुन्छ। जस्तै यसमा मानव अङ्कहरू टाइप गर्न पर्दा तपाईँले यो अङ्क दाब्नुभयो, इन्टरको बटनमा तपाईँले टच गरिदिनु भयो भने यो तल आउँछ। तपाईँले फेरि यहाँनिरबाट अङ्क दाब्न सक्नुहुनेछ। तपाईँलाई जति अङ्क चाहियो त्यो अनुसारले तपाईँले इन्टर हान्दै यहीँबाट एकदमै सजिलो तरिकाले तपाईँले यो गर्न सक्नुहुनेछ। र यो क्रसरलाई चाहिँ अब दायाँ बायाँ लान पर्ने हुन्छ। जस्तो मानव चाहिँ यहाँबाट 12 लेखेँ, 12 लेखेपछि यतापट्टि मैले अरू अङ्क यता तेर्सोमुख लान पर्यो भने यहाँनिर देख्न सक्नुहुन्छ मैले यो अङ्क दाबेँ। अब यहाँ दुईवटा एरो तपाईँले देख्न सक्नुहुन्छ। यदि चाहिँ राइट लान पर्यो भने यो, लेफ्ट लान पर्यो भने यो दुईवटा अप्सनहरू, दुईवटा यहाँनिर अप्सनहरू दिएको छ। यही एरोमा तपाईँले टच गरिदिनु भयो भने उतापट्टि गएको छ। अब यसरी दायाँ बायाँ पनि तपाईँले सार्न सक्नुहुन्छ। क्रसरलाई दायाँ बायाँ तपाईँले लान सक्नुहुन्छ। तल लान पर्यो भने इन्टर, दायाँ बायाँ लान पर्यो भने यी अप्सनहरू तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। यी अप्सनद्वारा तपाईँले यो काम गर्न सक्नुहुनेछ। र यदि तपाईँले जुन यहाँनिर भर्खरै टाइप गर्नुभयो, यो भर्खरै टाइप गरेका कुराहरूलाई क्लियर गर्न पर्यो भने, यसलाई हटाउन पर्यो भने तपाईँले यही राउन्ड सेप जुन छ क्रसरको यसमा यसरी समात्नुहोस् र यसरी यसलाई चाहिँ ड्र्याग गर्नुहोस्, यसरी चाहिँ लतार्नुहोस्, सिलेक्ट गर्नुहोस्। यसरी यो यहाँनिर राखेपछि यो सिलेक्ट भएको छ। सिलेक्ट हुँदा बित्तिकै यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ क्लियर, कट, कपी, पेस्ट अनि कमेन्ट, क्लियर, फिल, यी विभिन्न अप्सनहरू आए। त्यो मध्ये तपाईँले क्लियरमा चुज गरिदिनु भयो भने देख्न सक्नुहुन्छ त्यो क्लियर भएर गएको छ। अब यहाँनिर यो जुन मोबाइलमा एक्सेल चलाउनुको एउटा महत्त्वपूर्ण फाइदा, तपाईँले चाहिँ जुन प्रिन्ट गरेर राखेको जति पनि डाटाहरू छन् ती डाटाहरूलाई फोटो खिचेर तपाईँले चाहिँ यो एक्सेलमा यहाँनिर ल्याउन सक्नुहुनेछ। त्यसको लागि तलपट्टि देख्न सक्नुहुन्छ डाटा फ्रम पिक्चर लेखेको चाहिँ एउटा अप्सन यहाँनिर देख्न सक्नुहुन्छ, डाटा फ्रम पिक्चर। यो यसमा तपाईँले टच गर्नुभयो भने यहाँनिरबाट तपाईँले जति पनि प्रिन्ट गरेका तपाईँका डाटाहरू छन् ती डाटालाई चाहिँ तपाईँले एक्सेलमा एकदमै राम्रो तरिकाले ल्याउन सक्नुहुनेछ। म यसको उपयोग चाहिँ यहाँनिर देखाउन चाहन्छु। त्यसको लागि तपाईँ चाहिँ यो डाटा फ्रम पिक्चर लेखेको आइकनमा क्लिक गर्नुहोला र यहाँनिर क्यामेरा ओपन भइसकेको छ। क्यामेरा ओपन भइसकेपछि तपाईँले जति पनि तपाईँका डकुमेन्टहरू छन् ती डकुमेन्टमा जति पनि डाटाहरू छन् ती डाटाहरूलाई तपाईँले चाहिँ एक्सेलमा फोटो खिचेर ल्याउन सक्नुहुनेछ। यदि तपाईँले फोटो खिचेर पहिले नै मोबाइलमा राखिसक्नु भएको छ भने त्यो पनि तपाईँले यहाँबाट इन्पोर्ट गर्न सक्नुहुनेछ। यहाँनिर जुन पिक्चरको आइकन छ यो पिक्चरको आइकनमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर मैले एउटा फोटो खिचेर राखेको छु, एउटा चाहिँ यहाँनिर ग्रेड सिट रहेको छ। यसलाई मैले ओपन गर्छु र तपाईँले कुन डाटालाई अथवा कुन टेबललाई तपाईँले एक्सट्र्याक्ट गर्न चाहनुहुन्छ त्यति मात्रै तपाईँले यहाँबाट यति चाहिँ सिलेक्ट गर्नुहोला। म चाहिँ यो खालको यहाँबाट यति जुन रहेको छ यो टेबललाई मैले एक्सेलमा ल्याउन चाहन्छु र तपाईँले यसरी सिलेक्ट गरेर राम्रो तरिकाले यसलाई चाहिँ सिलेक्ट गरेर तपाईँले यहाँबाट कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ माथि पिक्चरमा जे कुरा छ त्यो चाहिँ अहिले एक्सेलमा यहाँनिर यसरी देखाइरहेको छ। कतिपय कुराहरू यसले बुझेको छैन, ती नबुझेको ठाउँमा चाहिँ यसले हाइलाइट गरिरहेको छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो म्याथ लेखेको जुन छ यो पनि हाइलाइट गरिरहेको छ यसले। यो ठिक छ भने तपाईँले यहाँबाट इग्नोर गर्नु होला, यदि ठिक छैन भने तपाईँले यहाँबाट एडिट गरेर मिलाउनु होला। यो म्याथमा मैले क्लिक गर्दा बित्तिकै माथिपट्टि पिक्चरको जुन म्याथ लेखेको छ त्यसमा पनि त्यसले त्यहाँनिर हाइलाइट गरिदिएको छ। म यो म्याथ लेखेको जुन छ यसलाई चाहिँ यो ठिकै छ, यसलाई मैले यहाँबाट इग्नोर गरिदिन्छु। यदि तपाईँलाई ठिकै लाग्छ भने तपाईँले यहाँबाट यसलाई इग्नोर गर्न सक्नुहुनेछ। ए प्लस लेख्न पर्ने ठाउँमा यसले A4 लेखेको छ, यसलाई तपाईँले एडिट गर्न सक्नुहुनेछ। यहाँबाट एडिटमा गएर ए प्लस तपाईँले यहाँबाट लेख्न सक्नुहुनेछ र यहाँ पनि ए प्लस लेख्नुपर्ने थियो, यसलाई पनि तपाईँले एडिट गर्न सक्नुहुनेछ। र यसले जति पनि हाइलाइट गरेका ठाउँहरू थिए ती हाइलाइट गरेका ठाउँहरूमा हामीले यहाँनिर मिलाइसकिएको छ। अझै पनि कहीँ बिगारेको जस्तो लाग्यो भने तपाईँले चाहिँ यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ। तपाईँले जहाँ क्लिक गर्नुहुन्छ माथि पिक्चरमा पनि त्यसले त्यही ठाउँ हाइलाइट गरिदिने गर्दछ। यहाँनिर यसरी हेर्नु होला। हेरिसकेपछि तपाईँले यहाँबाट ओपन गर्नु होला र ओपन गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यो जुन डाटा छ त्यो डाटा चाहिँ एकदमै राम्रो तरिकाले यहाँनिर यसरी आइरहेको छ। अब तपाईँले यसको चाहिँ फन्ट साइज लगायतका कुराहरू तपाईँले यहाँनिरबाट मिलाउन सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो जुन कोलम छ कोलमलाई तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। कोलम एडजस्ट गर्नको लागि तपाईँले ए लेखेको माथिपट्टि कोलमको टप भाग जुन छ त्यसमा तपाईँले टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर दुईवटा रेखा जस्तो देखिएको छ। यही दुईवटा रेखामा समातेर तपाईँले यसरी लतार्नु भयो भने, यसरी ड्र्याग गर्नुभयो भने देख्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईँले यो कोलमलाई चाहिँ सानो ठुलो यहाँनिर बनाउन सक्नुहुनेछ। म यहाँनिर यति गरेको छु
र तपाईँले यहाँबाट अलाइन मिलाउन पनि सक्नुहुन्छ। अलाइन मिलाउनको लागि तपाईँ यहाँनिर यसमा टच गर्नुहोला र यहाँनिर तल जानुभयो भने देख्न सक्नुहुनेछ यो यस्तो खालको जुन सेन्टर अलाइन छ, यो सेन्टर अलाइन चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। अब यसरी तपाईँले यहाँबाट एकदम मजाले चाहिँ मिलाउन सक्नुहुनेछ। यसलाई तपाईँले बोर्डर दिन पनि सक्नुहुन्छ। बोर्डर दिनको लागि तपाईँ यहीँनिर जानुहोला होम ट्याबमा। होम ट्याबमा यहाँनिर देख्न सक्नुहुन्छ बोर्डर्स लेखेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला र यहाँबाट तपाईँले अल बोर्डर गरिदिनु भयो भने यो यहाँनिर अल बोर्डर भइरहेको छ। र यहाँनिर अर्को कुरा के रहेको छ भने तपाईँले जति यसलाई सिलेक्ट गर्नुहुन्छ, जस्तो म यतिलाई सिलेक्ट गर्छु, यतिलाई सिलेक्ट गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यसको सम देखाएको छ, यहाँनिर यसको चाहिँ एभरेज देखाएको छ, यहाँनिर काउन्ट गरेको छ कतिवटा नम्बर छन् भनेर, यहाँनिर नम्बर काउन्ट गरेको छ, म्याक्सिमम अङ्क कति छ, मिनिमम अङ्क कति छ भनेर यहाँनिर देखाइरहेको छ। तपाईँले जतिलाई सिलेक्ट गर्नुभयो त्यो सबैको यसले यति कुराहरू देखाइदिने गर्दछ। जस्तो सम यति मैले जति सिलेक्ट गरेको छु, सिलेक्ट गरेको भागको यहाँनिर सम देखाइदिएको छ, एभरेज देखाइदिएको छ, काउन्ट देखाइदिएको छ, न्युमेरिकल काउन्ट, अनि त्यसपछि म्याक्सिमम अङ्क र मिनिमम अङ्क यसले यहाँनिर देखाइदिइसकेको छ। अब तपाईँले चाहिँ यसरी यहाँबाट यो गर्न सक्नुहुनेछ। अझ तपाईँले चाहिँ यहाँनिर मानौँ यो सबैलाई यहाँ तलपट्टि चाहिँ जोड्नु छ भने, समको फर्मुला लगाउन छ भने पनि एकदमै राम्रो तरिकाले तपाईँले यहाँनिर लगाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईँले यहाँनिर रिबनलाई ओपन गर्न सक्नुहुन्छ। रिबन ओपन गर्नको लागि यसमा तपाईँले टच गर्नुहोला। यहाँनिर जुन ट्याब देखाउने ठाउँ छ यसमा तपाईँ जानुहोला र यहाँनिर फर्मुलाज लेखेकोमा तपाईँ जानुहोला। देखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अटो सम यहाँनिर लेखिरहेको छ, अटो सममा तपाईँले क्लिक गर्नु र यहाँबाट सम गरिदिनु भयो भने देख्न सक्नुहुनेछ एभरेज पनि गर्न सक्नुहुन्छ, अरू फर्मुला पनि तपाईँले लगाउन सक्नुहुन्छ। यही बेलामा तपाईँले यहाँबाट चाहिँ ओके गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यो सबैको योगफल जुन छ, योगफल चाहिँ यहाँनिर 700 यहाँनिर देखाइरहेको छ। यसरी तपाईँले एक्सेललाई मोबाइलमा चलाउन सक्नुहुनेछ। यसका धेरैवटा फाइदाहरू रहेका छन्। यी फाइदाहरूले तपाईँलाई पक्कै पनि सहयोग मिल्नेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, धन्यवाद।